ल सो मलाई भन त एभी क्लियर गुड मर्निङ एभी क्लियर ऑडियो भिडियो क्लियर ऑडियो भिडियो क्लियर So today is the last lecture of nomenclature. Nomenclature का आज हाम्रो के हो थाहा छ last lecture हो. Today is the last lecture of nomenclature. From tomorrow we are going to start मतलब next class बाट we are going to start isomerism. हामी चाहिँ के स्टार्ट गर्छौं भन्न त आइसोमेरिजम है. आज चाहिँ हाम्रो लास्ट लेक्चर हो के को न लास्ट लेक्चर अफ के भन नोमेनक्लेचर. लास्ट लेक्चर अफ के भन नोमेनक्लेचर. सबैजना क्यामेरा अन गर. सबैजनाले के गर भन त क्यामेरा अन गर है. ल सो के बुझ्यो भन्दा कि आज हामी के पढ्छौं अलिकता साइक्लिक कम्पाउन्डको बारेमा पढ्छौं. नोमेनक्लेचर अफ साइक्लिक कम्पाउन्ड. जस्तो कि मलाई भन यो कम्पाउन्ड को नाम लेख्नु पर्यो भने के नाम होला भन त. व्हाट इज द नेम अफ दिस कम्पाउन्ड. यो साइक्लिक कम्पाउन्ड हो. के भन्छ नो नीड सर. शंकर के हो नि भन त. क्यामेरा को बारेमा भन्यो सर. के क्यामेरा अन गर्नु भन्नुहुँदै नि. नगर नि त तिमी सकिहाल्यो नि. सुन यहाँ र यो कम्पाउन्डमा हैन यो कम्पाउन्डमा हेर त यो कार्बन एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छवटा. हाउ मेनी कार्बन 6 कार्बन है. सो 6 कार्बनको लागि हामी के लेख्छौं हेक्स लेख्छौं. सिंगल बन्ड के रहेछ भने सब सिंगल बन्ड के लेख्छौं भने एन लेख्छौं हेक्सेन. एन्ड सिन्स दिस कम्पाउन्ड इज साइक्लिक कम्पाउन्ड हामी के लेख्छौं भने साइक्लोहेक्सेन. व्हाट इज द नेम अफ दिस कम्पाउन्ड भने साइक्लोहेक्सेन. कम्पाउन्डको नाम के भने साइक्लोहेक्सेन. The correct IUPAC name of this compound is के भन साइक्लोहेक्सेन. फिर भने के भन त साइक्लोहेक्सेन. ल यो कम्पाउन्डको नाम के भन. What is the name of this compound भन साइक्लोपेन्टेन. के नाम भन साइक्लोपेन्टेन. सो यदि हाम्रो कम्पाउन्ड हैन यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने हामी यो वर्ड चाहिँ युज गर्छौं के साइक्लो भन्ने वर्ड युज गर्छौं के युज गर्छौं भने साइक्लो. साइक्लोहेक्सेन साइक्लोपेन्टेन we use the word के भन साइक्लो. सो यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने हामी के युज गर्छौं अगाडि के युज गर्छौं भने साइक्लो. साइक्लोपेन्टेन साइक्लोहेक्सेन बुझ्यो. अब सुन यदि कम्पाउन्डमा हैन सब्स्टिट्युएन्ट एउटा मात्रै छ भने साइक्लिक कम्पाउन्ड जस्तो कि यहाँ मैले मिथाइल ग्रुप हाल्दिए एउटा मात्रै सब्स्टिट्युएन्ट छ भने हामीले पोजिसन दिइराख्नु पर्दैन के. यहाँ यसरी नम्बरिङ गरेर 1 नम्बरमा हैन 1 मिथाइल साइक्लोपेन्टेन यसरी भनिराख्नु पर्दैन के. यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट एउटा मात्रै छ भने नो नीड टु गिभ द पोजिसन. डाइरेक्ट के लेख्न मिल्यो भन त डाइरेक्ट के लेख्न मिल्यो भन मिथाइल साइक्लोपेन्टेन. डाइरेक्ट लेख्न मिल्यो के मिथाइल साइक्लोपेन्टेन. नो नीड टु गिभ द पोजिसन. यदि कम्पाउन्डमा ध्यान सुन यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट एउटा मात्रै छ भने नो नीड टु गिभ द पोजिसन. हामीले पोजिसन दिइराख्नु पर्दैन. सिधा के लेख्ने भन मिथाइल साइक्लोपेन्टेन. मिथाइल साइक्लोपेन्टेन. नो नीड टु गिभ द पोजिसन. तर यदि कम्पाउन्डमा हैन सब्स्टिट्युएन्ट दुईटा छ भने यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा जस्तो कि एउटा मैले ब्रोमिन हाले अर्को मैले क्लोरिन हाले. यदि कम्पाउन्डमा हैन सब्स्टिट्युएन्ट दुईटा छ भने अब हामीले के गर्नु पर्यो नम्बरिङ गर्नु पर्छ के. यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ भने हामीले के गर्नु पर्यो भने नम्बरिङ गर्नु पर्यो. अनि नम्बरिङ गर्दाखेरि हामीले के हेर्छौं थाहा छ सुन है मेरो कुरा सुन. यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ भने हामीले के गर्नु पर्यो नम्बरिङ गर्नु पर्यो. र नम्बरिङ गर्दाखेरि हामीले के हेर्छौं भन्दाखेरि यो ब्रोमो स्टार्ट हुन्छ बी बाट यो क्लोरो स्टार्ट हुन्छ सी बाट. टेल मी यो बी र सी मा कुन चाहिँ अगाडि आउँछ भन्न त. यो बी र यो सी मा कुन चाहिँ अगाडि आउँछ भने बी अगाडि आउँछ के. बी र सी मा कुन चाहिँ अगाडि आउँछ भने बी अगाडि आउँछ. सो ब्रोमिनलाई हामीले के गर्नु पर्यो 1 नम्बर दिनु पर्यो. सो यहाँ 1 नम्बर दिनु पर्यो
यो 2 नम्बर भयो र यो 3 नम्बर भयो। यो कम्पाउन्डको नाम के भन 1 ब्रोमो। यो कम्पाउन्डको नाम के भन 1 ब्रोमो 3 क्लोरो साइक्लोहेक्सेन। Tell me what is the name of this compound भन। यो कम्पाउन्डको नाम के हो 1 ब्रोमो 3 क्लोरो साइक्लोहेक्सेन। एक नम्बरमा ब्रोमिन हैन, एक नम्बरमा के भन ब्रोमिन। सो 1 ब्रोमो 3 क्लोरो साइक्लोहेक्सेन। 1 ब्रोमो 3 क्लोरो साइक्लोहेक्सेन। एक नम्बरमा ब्रोमिन, सो 1 ब्रोमो 3 क्लोरो साइक्लोहेक्सेन। के भन 1 ब्रोमो 3 क्लोरो साइक्लोहेक्सेन। के भन के नाम होला भन 1 ब्रोमो 3 क्लोरो साइक्लोहेक्सेन। एल्फाबेटिकल अर्डर हामी युज गर्छौं। के युज गर्ने भन त एल्फाबेटिकल अर्डर। के युज गर्ने भन त एल्फाबेटिकल अर्डर। जस्तो कि यो कम्पाउन्डको नाम के होला भन त व्हाट इज द नेम अफ दिस कम्पाउन्ड। यहाँ चाहिँ यो एमी लेखिरहेको छु। एमी भनेको मिथाइल, इटी भनेको इथाइल। एमी भनेको के भन मिथाइल, इटी भनेको के भन इथाइल। सो एक नम्बर कसलाई दिने भन मिथाइल कि इथाइल भन त 1 नम्बर इज गिभन टु इथाइल। किनभने ई र एममा ई अगाडि आउँछ नि त। अब मलाई भन 2 नम्बर कहाँ दिने लेफ्ट साइड कि राइट साइड भन त। 2 नम्बर हामीले कता दिनु पर्यो लेफ्ट तिर दिनु पर्यो कि राइट तिर दिनु पर्यो भन। एक नम्बर त हामीले यहाँ दियौं हैन, 2 नम्बर हामीले कहाँ दिनु पर्यो भन लेफ्ट तिर जता दिने भयो। यस यु क्यान गिभ 2 नम्बर एनीवेयर 2 3 4। सो तिमीले के देखिरहेको छ एक नम्बरमा के रहेछ इथाइल, 4 नम्बरमा के रहेछ भन मिथाइल। यसको नाम के छ 1 इथाइल, 1 इथाइल हैन 4 मिथाइल, 1 इथाइल 4 मिथाइल हैन साइक्लो हेक्सेन। यो करेक्ट आन्सर हो। So the correct answer of this question is हैन, the correct answer of this question is 1 methyl 4 methyl cyclohexane। के भन त 1 ethyl 4 methyl cyclohexane। चल म यहाँसम्म बुझा छ कि छैन फटाफट भन। ठिक छ है। अब सुन बुझिरहेछ यस यस। ल यदि कम्पाउन्डमा हैन मल्टिपल बन्ड छ भने है, जस्तो कि यहाँ यो कम्पाउन्डको हामीले के गर्नु पर्यो नम्बरिङ गर्नु पर्यो। ध्यान दिनु नि यो बहुत इम्पोर्टेन्ट कुरो है। यदि कम्पाउन्डमा मल्टिपल बन्ड छ भने जस्तो कि यहाँ डबल बन्ड राखे मैले यहाँ डबल बन्ड राखे। छोड यो एक्जाम्पल छोड्दै अर्को एक्जाम्पल दिइरहेको छु है। यदि कम्पाउन्डमा मल्टिपल बन्ड छ भने यो एक्जाम्पल दिइरहेको छु चेक गर है। यहाँ डबल बन्ड यहाँ पनि डबल बन्ड। टेल मी यो कम्पाउन्डमा हैन व्हाट इज द पोजिसन अफ डबल बन्ड। डबल बन्डको पोजिसन के होला भन त। यो कम्पाउन्डमा डबल बन्डको पोजिसन के होला। व्हाट इज द पोजिसन अफ हैन व्हाट इज द पोजिसन अफ डबल बन्ड भने 1 नम्बर 3 नम्बर कि 1 नम्बर 2 नम्बर। एउटा इम्पोर्टेन्ट कुरा के बुझ भन्दाखेरि यदि तिमीले 1 नम्बर यहाँ दियौ भने एउटा रुल सुनिराख है। यदि तिमीले डबल बन्डको एउटा एन्डमा 1 नम्बर दियौ भने 2 नम्बर यहाँ दिन मिल्दैन के। तिमीले 1 नम्बर यहाँ दियौ भने 2 नम्बर यहाँ दिन मिल्दैन। रुल के हो भन्दाखेरि यदि यदि साइक्लिक कम्पाउन्डमा डबल बन्ड छ भने एउटा एन्डबाट स्टार्ट गरेका छौ भने अर्को एन्ड के हुनुपर्छ सँगै हुनुपर्छ के। सो इफ यु गिभ 1 नम्बर टु दिस कार्बन 2 नम्बर हामीले माथि दिनु पर्यो के। यदि तिमीले 1 नम्बर यहाँ दिइरहेको छौ भने 2 नम्बर तल दिनु पर्यो के। यदि तिमीले 1 नम्बर यहाँ दिइरहेको छौ भने 2 नम्बर माथि दिनु पर्यो के। यो रुल हो के। दिस इज द रुल। 1 2 3 4 मतलब डबल बन्ड 1 नम्बरमा छ, डबल बन्ड भनेको 3 नम्बरमा छ के। व्हाट इज द पोजिसन अफ डबल बन्ड भन। डबल बन्ड 1 नम्बर, डबल बन्ड 3 नम्बर। यो कम्पाउन्ड भनेको साइक्लिक कम्पाउन्ड हो। सो के लेख्ने थाहा छ साइक्लोब्युट। के भन साइक्लोब्युट। अनि 1 नम्बरमा 3 नम्बरमा डाइइन। अब सुन यो हाम्रो के हो भन त वर्ड रुट। यो हाम्रो के हो भन प्राइमरी सफिक्स। This is word root and this is primary suffix and this is consonant. This is also के भन consonant। यसरी consonant consonant आयो भने के थप्ने भन त ए थप्ने।
के एड गर्नु पर्यो भने ए एड गर्नु पर्यो सो फाइनल नाम के होला भने साइक्लोब्युटा 1,3 डाइएन यो करेक्ट आन्सर हो सो द करेक्ट आन्सर अफ दिस क्वेशन इज हैन द करेक्ट आन्सर अफ दिस क्वेशन इज साइक्लोब्युटा 1,3 डाइइन ल भन त के नाम होला भन साइक्लोब्युटा 1,3 डाइइन बुझिरहेको छौ साइक्लोब्युटा ए मस्ट बी एडेड because this is consonant and this is consonant a must be added याद छ नि consonant consonant भएपछि हामीले के थप्नु पर्छ ए थप्नु पर्छ है यो बेन्जिन को आईयूपीएसी नेम के होला भने व्हाट इज द आईयूपीएसी नेम अफ बेन्जिन यो बेन्जिन हो डबल बॉन्ड टेल मी व्हाट इज द आईयूपीएसी नेम अफ बेन्जिन बेन्जिन को करेक्ट आईयूपीएसी नेम के होला मलाई भन यो कम्पाउन्डमा डबल बन्डको पोजिसन कुन कुन नम्बरमा छ भन 1 नम्बरमा 3 नम्बरमा 5 नम्बरमा हेर तिमीले 1 नम्बर यहाँ दियौ भने हैन इफ यु गिभ 1 नम्बर टु दिस कार्बन 2 नम्बर कहाँ दिनु पर्यो तल 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर डबल बन्ड 1 नम्बर डबल बन्ड 3 नम्बर डबल बन्ड 5 नम्बर सो द कम्पाउन्ड इज साइक्लिक कम्पाउन्ड्स हामी के युज गर्छौं भने साइक्लो त्यसपछि के लेख्छौं भने हेक्सा साइक्लोहेक्सा हैन 1 नम्बरमा 3 नम्बरमा 5 नम्बरमा सो साइक्लोहेक्सा 1,3,5 ट्राइइन यो करेक्ट आन्सर साइक्लोहेक्सा 1,3,5 ट्राइइन साइक्लोहेक्सा 1,3,5 ट्राइइन यो करेक्ट आन्सर हो हेलो विवेक भन सो यसलाई हामी 135 साइक्लोहेक्सा ट्राइइन लेख्न सक्छौं मिल्छ यो के अरे यो 135 हैन यो 135 जुन पोजिसन छ नि तिमीले अगाडि पनि जस्तो कि हामीले चाहिँ ब्युट टु इन लेख्छौं तर टु ब्युटिन पनि लेख्न मिल्छ नि त्यस्तै हैन यो 135 अगाडि लेख्न मिल्छ कि सुमित कुमार म्युट गरिहाल भाइ म्युट गरि सुमित कुमार यादव भन सर हामीले माथिबाट 1 नम्बर दिदा हुँदैन कहाँ माथिबाट रे माथि त यहाँबाट 6 नम्बरबाट या ल 1 नम्बर अल्ल भन 1 नम्बर मैले यहाँ दिए 2 नम्बर कहाँ जाने लेफ्ट कि राइट राइट त राइट जानु मिल्दैन नि त मैले अघि के भनेको थिएँ भाइ ए सुमित बाबु बुझे सर बुझे मैले के भनेको थिएँ ए बुझे तिमीले यदि 1 नम्बर यहाँ दियौ भने डबल बन्ड को एउटा एन्डबाट स्टार्ट गरेका छौ भने अर्को एन्ड चाहिँ सँगै हुनु पर्यो नि सो इफ यु गिभ 1 नम्बर टु दिस कार्बन 2 नम्बर तिमीले यही दिनु पर्यो यसरी गरेर हेर त पोजिसन एउटै आउँछ नि हेर त थाहा छ बेन्जिनमा हैन जुन डबल बन्डलाई है बेन्जिनमा जुन डबल बन्डलाई तिमी 1 नम्बर देऊ है पोजिसन एउटै आउँछ 135 135 135 यहाँ पनि के आउँछ भने 113 113 113 जुन पोजिसनलाई 1 नम्बर दिए तापनि हुन्छ कि अब सुन मोटा कम्पाउन्ड दिइरहेको छ हैन यहाँ चाहिँ तिमीले मिस्टेक गर्न सक्छौ है यहाँ डबल बन्ड यहाँ पनि डबल बन्ड टेल मी यहाँ चाहिँ हैन डबल बन्ड को पोजिसन के होला व्हाट इज द पोजिसन अफ डबल बन्ड यो कम्पाउन्डमा डबल बन्ड को पोजिसन के होला याद चाहिँ गर है 1 2 3 4 मैले यो गरेको नम्बरिङ राइट हो कि रङ हो भन त मैले यो गरेको नम्बरिङ राइट हो कि रङ हो भन रङ हो दिस इज रङ फेरि कोही के सोचिरा होला म त मिलाइरा छु त यो मिलिरा छु त यो 1 नम्बर यो 2 नम्बर सर यहाँबाट स्टार्ट गरे अनि अर्को एन्डलाई 2 नम्बर दिइरा छु यो त मिलाउनै पर्यो तिमीले यसरी त मिलाउनै पर्छ
र नेक्स्ट मल्टिपल बन्डको पोजिसन के हुनुपर्छ, लोएस्ट पनि हुनुपर्छ। त्यो पनि ध्यान दिनुपर्छ कि हामीले। तिमीले होइन यो त मिलाउनु त मिलायो, ठिक छ, मैले माने 1 2 ठिक छ मिल्यो, तर नेक्स्ट डबल बन्ड भनेको 4 नम्बरमा आयो के। तर यदि कसैले होइन, यदि कसैले 1 नम्बर यहाँ दियो भने यहाँ 2 नम्बर भयो र अर्को डबल बन्ड त 3 नम्बरमा आयो नि। सो त्यो कुरो पनि हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ के। यहाँ फरक परेन, यहाँ चाहिँ फरक परेन, जहाँ 1 नम्बर दिने 1 3 1 3 1 3 1 3, यहाँ पनि फरक परेन 1 3 5 1 3 5, तर यहाँ चाहिँ फरक पर्यो। तिमीले तिमीले 1 नम्बर यहाँ दियो भने अर्को डबल बन्ड भनेको 4 नम्बरमा आउँछ। तिमीले 1 नम्बर यहाँ दियो भने अर्को डबल बन्ड भनेको 3 नम्बरमा आउँछ। सो व्हाट इज द नेम अफ दिस कम्पाउन्ड? यस, साइक्लिक कम्पाउन्ड हो साइक्लो। हल्का ठुलो देखिरा होला हैन? थाहा छ, हल्का ठुलो देखिरहेछ, अघि भन्दा हल्का ठुलो देखिया छ। गाउँलेहरू बुझेनौ? यस, जुम भन्छ के, इंग्लिशमा जुम भन्छ, जुम गरेको के, बुझिरहेछौ तिमीहरू? बुझ्छौ यो वर्ड सुनेछौ? जुम भन्ने वर्ड यस्तो यस्तो के, यसलाई जुम भन्छ के। सुन है, यसलाई जुम भन्छ है। सुन, साइक्लो पेन्टा 1,3 डाइइन, यो करेक्ट आन्सर। साइक्लो पेन्टा 1,3 डाइइन। बुझाछ यहाँसम्म? अब सुन, मलाई भन, यदि एउटै कम्पाउन्डमा हैन मल्टिपल बन्ड पनि छ, सब्स्टिट्युएन्ट पनि छ, प्रायोरिटी कसलाई दिने भन? एउटै कम्पाउन्डमा मल्टिपल बन्ड, सब्स्टिट्युएन्ट दुईटै छ भने प्रायोरिटी मल्टिपल बन्डलाई दिने। प्रायोरिटी गोज टु के भने मल्टिपल बन्ड। एउटा एक्जाम्पल दिइरहेको छु नि, बल्ल बुझ्छु ल्याएर। यो कम्पाउन्डको नाम लेख त। व्हाट इज द करेक्ट IUPAC नेम अफ दिस कम्पाउन्ड? C2H5। यो कम्पाउन्डको नाम के होला? सो थाहा छ, यो कम्पाउन्डमा हामीले के देखिरहेछौँ? दिस इज मल्टिपल बन्ड एन्ड दिस इज सब्स्टिट्युएन्ट। सन्ध्यालाई मैले अनम्युट गरेँ, ल्याउन त। व्हाट इज द पोजिसन अफ इथाइल भन त? 6 नम्बरमा हैन? 6 इथाइल। यस यस यस। कहाँबाट बोलिरहेछौ? म कुस्माबाट। कुस्मा, झुलङ्गे पुल, झुलङ्गे पुल हैन? यस। गालामा एक चटकन लगाऊ पहिला। 6 इथाइल कसरी हुन्छ मलाई भन त। मैले अघि के भनेको थिएँ याद गर। यदि कम्पाउन्डमा मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट दुईटै छ भने प्रायोरिटी गोज टु मल्टिपल बन्ड। थाहा छ? सो तिमीले हैन, तिमीले के गर्नु पर्यो, तिमीले यदि 1 नम्बर, तिमीले सुन तिमीले 1 नम्बर यहाँ दियो भने 6 नम्बरमा के सब्स्टिट्युएन्ट आयो। मल्टिपल बन्ड 1 नम्बर, सब्स्टिट्युएन्ट भनेको 6 नम्बरमा। तर म 1 नम्बर यहाँ दिए भने सब्स्टिट्युएन्ट 3 नम्बरमा आएन। यदि कम्पाउन्डमा मल्टिपल बन्ड सब्स्टिट्युएन्ट दुईटै छ भने प्रायोरिटी गोज टु मल्टिपल बन्ड। र हाम्रो नेक्स्ट टार्गेट के हुनुपर्छ? त्यो सब्स्टिट्युएन्टको लोकेन्ट पोजिसन पनि के हुनुपर्छ? लोएस्ट हुनुपर्छ के। त्यो पनि ध्यान दिनुपर्छ हामीले। कुस्मा बुझिरहेछौ? नेक्स्ट पोजिसन पनि फेरि कोही त सोचिरहला त्योभन्दा पनि सानो गरिदिन्छ, यस 1 नम्बर यहाँ, 2 नम्बर यहाँ। बक्लोल, तिमीले यदि 1 नम्बर यहाँ दियौ भने 2 नम्बर त तलै दिनु पर्यो नि। थाहा छ नि, एउटा एन्डबाट स्टार्ट गरेको छौ भने अर्को एन्ड के हुनुपर्छ? सँगै हुनुपर्छ के। यति बिस्तारै पढाएर बुझ्न त बुझिरहेको छ नि है तिमीहरू? बोल दो जरा, क्लियर छ? यस। फुल क्लियर। यस। 3 नम्बरमा के रहेछ? इथाइल, 3 इथाइल। साइक्लोहेक्सिन, साइक्लोहेक्स 1 इन लेखे नै हुन्छ, साइक्लोहेक्सिन लेखे नै हुन्छ के। ल भने यहाँसम्म बुझेको छ भने यस गर फटाफट। यस।
बुझ्यो ल अब म तिमीहरूलाई एउटा कुन खतरनाक क्वेसन दिइरहेको छु 99% ले के गर्छु गल्ती गर्छु 99% ले के गर्छु गल्ती के भन त गल्ती ट्राई गर त इमरान अंसारीलाई मैले अनम्युट गरे इमरान हेलो हजुर सर ल भने यो कम्पाउन्डको नाम भन त सर 3 ब्रोमो 2 3 मिथाइल ब्रोमो। हेक्सिन गालामा के लाउने चटकन के लाउने थाहा छ चटकन यसरी गरे होला हो क्या भन ध्यान दिनु सुन मेरो कुरो थाहा छ तिमीले यहाँ 1 नम्बर दियो भने डबल बन्ड 1 नम्बरमा आयो ठिक छ मैले माने डबल बन्ड 1 नम्बर ध्यान दिनु है भाइ 1 नम्बर सर तर सब्स्टिट्युसनको पोजिसन कुन नम्बरमा छ भन त डबल बन्ड त 1 नम्बरमा आयो सब्स्टिट्युएन्ट कुन नम्बरमा छ भन इफ यु गिभ 1 नम्बर टु दिस कार्बन 2 and 3 oh yes very good man yes 2 and 3 now if you give 1 number to this carbon यो डबल बन्डलाई दिए भने यहाँ चाहिँ मैले 1 नम्बर दिए भने डबल बन्ड त 1 नम्बरमा आयो ठिक छ नाउ टेल मी व्हाट इज द पोजिसन अफ सब्स्टिट्युएन्ट कुन नम्बरमा छ भन 1 and 6 सर यस 1 and 6 देख मेरे भाइ मैले अस्ति भनेको थिएँ यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट 2 or more than 2 छ भने सब्स्टिट्युएन्टको पोजिसन एलएलआर ल न यो 2 र यो 1 मा कुन चाहिँ सानो भन त 1 यो नभन्नु कि यो कसरी थाहा पाउने 1 सानो नि 2 र 1 मा कुन चाहिँ सानो 1 अब बाँकी त अरु त हेर्नै परेन नि दिस नम्बरिङ इज राइट सो के भइराछ थाहा छ तिमीले 1 नम्बर यहाँ दियो भने डबल बन्ड 1 नम्बरमा आयो सब्स्टिट्युएन्ट पनि 1 नम्बरमै आयो तर तिमीले 1 नम्बर यहाँ दियो भने डबल बन्ड 1 नम्बरमा आयो र सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा आयो के हजुर बुझे सर बुझ्यौ नि सो तिमीले के गर्नु पर्यो 1 नम्बर यहाँ दिनु पर्यो जस्तो मल्टिपल बन्ड त 1 नम्बरमै आयो सब्स्टिट्युएन्ट पनि 1 नम्बरमै आयो के सो द करेक्ट IUPAC नेम अफ दिस कम्पाउन्ड इज यस 1 2 3 4 5 6 ब्रोमो यो आईआईटी मा आएको क्वेशन हो यो कडा क्वेशन हो यो मजाक में हल्के मत लो 6 ब्रोमो 1 मिथाइल हेक्सिन हैन रे साइक्लोहेक्सिन भाइ हेक्सिन साइक्लोहेक्सिन ल यहाँसम्म बुझेको छु भने यस गर विवेक चौधरीलाई फेरि डाउट भयो ह्यान्ड रेज गरिहाल्छ ल विवेक भन त यस सर बुझे सर म्युट गरिहाल भाइ साइक्लोहेक्स 1 in के रे साइक्लोहेक्स 1 in तो 1 हटले किन छोड्नु भयो त 1 लेख्न पनि पाइन्छ नलेख्न पनि पाइन्छ किनभने यो कम्पाउन्डमा त मल्टिपल बन्ड मात्रै छ नि त एउटा मल्टिपल बन्ड मात्रै छ नि त ल लेख खुश रहो बालक तू भी क्या याद करेगा ल
ल यहाँसम्म ठिक छ सबैजना? यहाँसम्म ठिक। स्नेह प्रतीक झा, यो दुई चारजना त जहिले डाउट हुन्छ, केलाई भन त भाइ? सर यो नम्बरिङ चाहिँ एकचोटि फेरि भनिदिनु न। कुन चाहिँ नम्बरिङ? अहिले बेला क्वेसनको पहिलाको के यो भन्दा माथिको, योभन्दा माथिमा के प्रब्लम भयो रे? मतलब त्यो त्यसमा दुईटैमा छ क्या। अब नम्बरिङमा जस्तै अब तपाईँले यहाँ 1 भन्नुभयो नि, अनि यो 1 मा त अब बिआर र CH3 को बिचमा मानव डबल बन्ड भएको भए कसरी नम्बरिङ गर्थ्यो? कहाँ डबल बन्ड भएको भयो रे? बिआर भएको ठाउँमा र CH3 भएको ठाउँमा डबल बन्ड भएको भए कसरी नम्बरिङ गर्थ्यो? यहाँ यहाँ घरि यो क्वेसन होइन, अर्को क्वेसन भन्छौ, घरि माथिवाला क्वेसन भन्छौ, यस्तो भन्न खोजेको तिमीले? यस्तो भन्न खोजेको भाइ? यसमा के गाह्रो भयो त नि? यो क्वेसन अल्फाबेट हेर्ने नि, 1 भयो 2 भयो, ब्रोमिनलाई 1 नम्बर दिने, ब्रोमिनलाई हामीले 1 नम्बर दिनु पर्यो। यहाँसम्म ठिक छ? क्लकवाइज नन क्लकवाइज गरेर गर्ने होइन होइन क्लकवाइज, अल्फाबेट हेर्ने हो। ल सुन, अब चाहिँ म नेक्स्ट क्वेसन के दिइरहेको छु। एउटै कम्पाउन्डमा मल्टिपल बन्ड पनि आयो, फङ्सनल ग्रुप पनि आयो, सब्स्टिट्युएन्ट पनि आयो। इन अ सिंगल कम्पाउन्ड मल्टिपल बन्ड, फङ्सनल ग्रुप, सब्स्टिट्युएन्ट। ट्राई गर त। ल यो कम्पाउन्डको नाम के होला? यार सो थाहा छ नि हामीलाई, यदि कम्पाउन्डमा मल्टिपल बन्ड, फङ्सनल ग्रुप र सब्स्टिट्युएन्ट सबै छ भने प्रायोरिटी कसलाई दिने भने फङ्सनल ग्रुपलाई। सो तिमीले 1 नम्बर यहाँ दिनु पर्यो। नेक्स्ट प्रायोरिटी कसलाई दिनु पर्यो? मल्टिपल बन्डलाई। सो 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर। 6 नम्बरमा के रहेछ भने ब्रोमिन, 6 ब्रोमो लेख, साइक्लोहेक्स लेख। 6 ब्रोमो होइन, 6 ब्रोमो साइक्लोहेक्स, 3 इन लेख, अनि 1 ओल लेख। यो कम्पाउन्डको नाम लेख फटाफट। यहाँ चाहिँ हामीले के गर्छौँ थाहा छ? यहाँ चाहिँ हामी के गर्ने भन्दाखेरि
यो जुन फंक्शनल ग्रुपलाई 1 नम्बर दिनु पर्यो यो फंक्शनल ग्रुपलाई दिस इज गिवन 1 नम्बर अब हामी के हेर्छौं द पोजिसन अफ मल्टिपल बन्ड 2 नम्बर 3 नम्बर मल्टिपल बन्ड 3 नम्बर 2 नम्बर 3 नम्बर सो थाहा छ यसरी जाँदाखेरि पनि मल्टिपल बन्ड भनेको 3 नम्बरमा छ यसरी जाँदाखेरि पनि मल्टिपल बन्ड के रहेछ 3 नम्बरमै छ के सो मल्टिपल बन्डले डिसिजन दिएन अब हामी के हेर्छौं यो सब्स्टिट्युएन्टको पोजिसन हेर्छौं यसरी गयो भने सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा छ यसरी गयो भने सब्स्टिट्युएन्ट भनेको 5 नम्बरमा छ के हामीले यसरी जानु पर्यो सो 1 भयो यो 2 भयो 3 भयो 4 भयो 5 भयो तिमी बुझेछौ यो 2 नम्बरमा के बताछ 2 नम्बरमा मिथाइल भयो 2 मिथाइल भयो 2 मिथाइल 2 मिथाइल साइक्लोपेंट के भन्छ 2 मिथाइल साइक्लोपेंट साइक्लोपेंट 3 इन ध्यान दिसो है 2 मिथाइल साइक्लोपेंट 3 इन अनि अल्कोहल को लागि के भन ओल 1 नम्बरमा ओल यो करेक्ट आन्सर हो लास्टमा यो लेख्न मिल्छ 3 इनोल पनि लेख्न मिल्छ लास्टमा you can write 3 enol you can write के भन 3 enol or you can write 3 in 1 ol तिम्रो चोइस दुईटै लेख्न मिल्छ आपकी मर्जी हैन ल भने यो कम्पाउन्डको नाम के होला भन व्हाट इज द नेम अफ दिस कम्पाउन्ड यस यहाँ मैले डबल बन्ड ओ हाल्दिए तास यो डबल बन्ड ओ भनेको किटोन हो के यो डबल बन्ड ओ भने के भन किटोन यो डबल बन्ड ओ भनेको के भन त किटोन सो यसको नाम के होला भेरी सिम्पल यो किटोन हो हैन जसको लागि हामी के लेख्छौं ओन सो साइक्लोहेक्सानोन के नाम होला भन साइक्लोहेक्सानोन फेरि भन यसको नाम के होला भन साइक्लोहेक्सानोन एकचोटी केयू 2012 मा है केयू 2012 मा क्वेशन के आएको थियो ध्यान दिनु केयू 2012 मा क्वेशन के आएको थियो व्हाट इज द आईयूपीएसी नेम अफ दिस कंपाउंड द कंपाउंड को करेक्ट आईयूपीएसी नेम के होला यो कंपाउंड को करेक्ट आईयूपीएसी नेम के होला सब ध्यान दिनु न म एकदम इम्पोर्टेन्ट कुरा भन्न गइराछु है यदि यो CHO ग्रुप यदि यो कार्बोक्सिलिक एसिड यदि यो साइनाइड साइक्लिक रिंग सँग डाइरेक्टली अट्याच छ भने यदि CHO ग्रुप कार्बोक्सिलिक एसिड ग्रुप साइनाइड ग्रुप रिंग सँग डाइरेक्टली अट्याच छ भने हामी स्पेशल सफिक्स युज गर्छौं एल्डिहाइड को लागि नर्मल सफिक्स के हो भने अल व्हाट इज द नर्मल सफिक्स फर एल्डिहाइड भने अल व्हाट इज द स्पेशल सफिक्स फर एल्डिहाइड भने कार्बल्डिहाइड तर यो कार्बल्डिहाइड हामी कतिखेर युज गर्छौं जब यो CHO ग्रुप रिंग सँग के हुन्छ डाइरेक्टली अट्याच जस्तै कार्बोक्सिलिक एसिड को लागि हामी के लेख्छौं कार्बोक्सिलिक एसिड नै लेख्छौं कार्बोक्सिलिक एसिड को लागि के लेख्ने भने कार्बोक्सिलिक एसिड र साइनाइड को लागि के लेख्ने भने कार्बोनाइट्राइल साइनाइड को लागि के लेख्ने भने कार्बोनाइट्राइल ध्यान दिनु CHO कार्बल्डिहाइड कार्बोक्सिलिक एसिड साइनाइड को लागि के भने कार्बोनाइट्राइल बुझ्यौ सो व्हाट इज द नेम अफ दिस कंपाउंड यो कंपाउंड को नाम के होला सो चेक गर साइक्लोहेक्सेन लेख त्यसपछि के लेख कार्बल्डिहाइड साइक्लोहेक्सेन कार्बल्डिहाइड व्हाट इज द नेम अफ दिस कंपाउंड भन साइक्लोहेक्सेन कार्बल्डिहाइड व्हाट इज द नेम अफ दिस कंपाउंड भन साइक्लोहेक्सेन कार्बल्डिहाइड ल भने यसको नाम के होला फटाफट भन यो कंपाउंड को नाम के भन व्हाट इज द नेम अफ दिस कंपाउंड भन साइक्लोहेक्सेन के नाम होला भन साइक्लोहेक्सेन लेख अनि यो कार्बोक्सिलिक एसिड रिंग सँग के रहेछ डाइरेक्टली अट्याच सो साइक्लोहेक्सेन कार्बोक्सिलिक एसिड के नाम होला भन साइक्लोहेक्सेन कार्बोक्सिलिक एसिड
कार्बोक्सिलिक एसिड। बुझ्यो? यहाँसम्म बुझ्यो? ल यो कम्पाउन्डको नाम के होला? व्हाट इज द नेम अफ दिस कम्पाउन्ड? CHO अनि CHO। टेल मी यो कम्पाउन्डको नाम के होला? CHO CHO। दिव्या कडेल, यो आन्सर इज राइट। इमा साइकोलोजी, यस। इसको नाम के होला थाहा छ? भेरी सिम्पल। हेर 1 2 3, इसको नाम के होला? हेर साइक्लोहेक्सेन लेखा, साइक्लोहेक्सेन लेखा अनि 1,3 डाई कार्बल्डिहाइड। यो करेक्ट आन्सर हो। साइक्लोहेक्सेन 1,3 डाई कार्बल्डिहाइड, साइक्लोहेक्सेन 1,3 डाई कार्बल्डिहाइड, यो करेक्ट आन्सर हो। साइक्लोहेक्सेन हैन, साइक्लोहेक्सेन 1,3 डाई कार्बल्डिहाइड, साइक्लोहेक्सेन 1,3 डाई कार्बल्डिहाइड। अल्फाबेट नहेर्ने के अल्फाबेट नहेर्ने? यसमा अल्फाबेट नहेर्ने के अल्फाबेट नहेर्ने भन त मलाई भाइ। ल अनि यो कम्पाउन्डको नाम के हो भन? व्हाट इज द नेम अफ दिस कम्पाउन्ड? यहाँ चाहिँ मैले डबल बन्ड O हाले, यहाँ मैले कार्बोक्सिलिक एसिड हाले। यो कम्पाउन्डको नाम भन। एन्ड व्हाट इज द आइयुपिएसी नेम अफ दिस कम्पाउन्ड? यसको पनि नाम भन। यहाँ चाहिँ मैले CHO हाले, यहाँ चाहिँ मैले OH हाले। यो दुईटा कम्पाउन्डको नाम भन त। यो फर्स्ट कम्पाउन्ड, यो सेकेन्ड कम्पाउन्ड। यो दुईटै कम्पाउन्डको नाम लेख है। सुन यार, यार है। सो यो 1 2 3 किटोन सब्स्टिट्युएन्ट हो नि त। किटोन सब्स्टिट्युएन्ट भएपछि किटोनको लागि हामी के लेख्छौँ? या त किटो लेख या त अक्सो लेख। जसको नाम के थाहा छ? 3 किटो। 3 किटो हैन, 3 किटो साइक्लोहेक्सेन। फेरि भन के भन त? 3 किटो साइक्लोहेक्सेन कार्बोक्सिलिक एसिड। यो करेक्ट आन्सर हो।
The correct answer of this question is 3-keto cyclohexane carboxylic acid. 3 नम्बरमा ketones 3-keto cyclohexane carboxylic acid. यो ketone भनेको substituent भयो के. Now tell me यो compoundमा हैन OH को position के होला? What is the position of OH? यो compoundमा what is the position of OH? सुन यो भनेको hello आएन बेला बेलामा खै के हुन्छ यार इन्टरनेट स्लो भइदिन्छ के बेला बेलामा है. सो यहाँ सो यो 1 नम्बर दिनु पर्यो हैन. यो भनेको के हो थाहा छ? फंक्शनल ग्रुप हो. यो फंक्शनल ग्रुपको प्रेजेन्समा दिस अल्कोहल इज बिहेभिङ लाइक अ सब्स्टिट्युएन्ट. सो फर्स्ट प्रायोरिटी गोज टु फंक्शनल ग्रुप मल्टिपल बन्ड अनि बल्ल के भन्न सब्स्टिट्युएन्ट. सो एकचोटि हेर है 1 भयो 2 भयो 3 भयो 4 भयो 5 भयो 6 भयो. 6 नम्बरमा के रहेछ भने हाइड्रोक्सी. सो 6 हाइड्रोक्सी लेख. 6 हाइड्रोक्सी हैन साइक्लोहेक्स लेख. 3 इन लेख. 3 इन लेख. अनि त्यसपछि के लेख? कार्बोल्डिहाइड लेख. ल यो करेक्ट आन्सर हो. 3 इन अल कहाँ हुन्छ भाइ? कसले अल लेखेर बसिरहेछ? अल हुँदैन नि त. मैले अघि भर्खरै भने हैन यदि CHO ग्रुप रिङसँग डाइरेक्टली अट्याच छ भने यदि CHO ग्रुप रिङसँग डाइरेक्टली अट्याच छ भने हामी अल लेख्दैनौं. हामी के लेख्छौं? कार्बोल्डिहाइड. ल अब म 2-4 मिनेट तिमीहरुको डाउट लिन्छु. के डाउट छ डाउट भन्न है. लक्ष्मण गेवाली भन. सर त्यो अघिको क्वेसन थियो नि माथिको एउटा उसले सोधेको साथीले सोधेको त्यसमा कन्फ्युज भयो के सर. एकचोटि त्यो स्लाइडमा लैजानु. त्यो छोड दे. त्यो छोडेको चाहिँदैन क्वेसन. त्यसमा कन्फ्युज भएर केही फरक पनि पर्दैन. त्यो चाहिँदैन. त्यो क्वेसन तिमीलाई चाहिँदैन र त्यसमा कन्फ्युज हुनु पनि परेन तिमीलाई. ल यो क्वेसन भने हो यो. हजुर सर त्यही. ल के चाहियो भन यसमा के बुझ्नु पर्यो सर त्यसमा के त्यो C2H5 बाट अनि एन्टिकल घुमाएर त्यसलाई नेमिङ गर्न मिल्दैन. यहाँ 1 नम्बर दिएर Br2 द किन त्यहाँ दिन्छौ? अब यहाँ ब्रोमिन यो मैले भनेको यहाँ तिमीले 1 नम्बर दियो भने इथाइल E अगाडि आयो. यहाँ दियो भने ब्रोमिन B अगाडि आएन. ब्रोमिनलाई प्रायोरिटी दिनु परेन. सब्स्टिट्युएन्टको अल्फाबेट हेरिरा हो नि त. तिमीले यहाँ 1 नम्बर किन दिन्छौ? यहाँ दियो भने इथाइल E आयो. इथाइलको E. यहाँ दियो भने ब्रोमिनको B आयो अनि B लाई प्रायोरिटी दिने हो नि. सर क्लियर भयो. सब्स्टिट्युएन्ट आइडेन्टिकल पोजिसनमा छ भने हेर न 1 2 भयो. यहाँ पनि 1 2 भयो. यदि सब्स्टिट्युएन्टको पोजिसन आइडेन्टिकल छ भने हामी के हेर्छौं? अल्फाबेट हेर्छौं के. ल सौगात टमाटा. सर त्यो अघिको रिङमा CHO ग्रुप दुईटा छ नि सर. अनि त्यसमा डाई किन भयो सर? एउटा सब्स्टिट्युएन्ट किन भएन? के लेखि कहाँ भाइ? सब्स्टिट्युएन्ट कतिखेर हुन्छ? मलाई सब्स्टिट्युएन्ट भने यहाँ त यो दुईटै
तिमीले सब्स्टिट्युएन्ट कतिखेर हुन्छ भने त यो CH ग्रुप सब्स्टिट्युएन्ट कतिखेर हुन्छ जब त्यो दुईटा फरक फरक फङ्सनल ग्रुप भयो भने ए बक्लोहरू यहाँ यो मैले CHO हाले र यहाँ मैले कार्बोक्सिलिक एसिड हाले भने बल्ल यो सब्स्टिट्युएन्ट हुन्छ के यदि एउटै कम्पाउन्डमा हैन दुईटा सेम फङ्सनल ग्रुप छ भने त्यो दुईटै भनेको मेन जस्तो कि मलाई भन तिमीलाई कसैले क्वेशन यो सोध्यो हैन CH2OH कार्बन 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 यहाँ पनि मैले OH हाले यो कम्पाउन्डमा दुईटा OH छ भने यो दुईटै भनेको मेन फङ्सनल ग्रुप हो यो दुईटै फङ्सनल ग्रुप के हो भने त मेन फङ्सनल ग्रुप हो के दुईटा फरक फरक भयो भने बल्ल हामीले के लाउने हो भने प्रायोरिटी अर्डर लाउने हो ल सब हामी के गरौँ के भन्छ बुझिन भन्छ यहाँ ल भने के बुझेन भने त हेलो बोल्नु पर्यो नि त मैले अनम्युट गरेको छु बोल न ल के बुझेन 6 हाइड्रोक्सी साइक्लोहेक्सिन सुन यहाँ सुन है यो फङ्सनल ग्रुप हो यो फङ्सनल ग्रुप हो यो मल्टिपल बन्ड हो र यो के हो भने सब्स्टिट्युएन्ट हो यो फङ्सनल ग्रुप हो यो मल्टिपल बन्ड हो अनि यो के भने सब्स्टिट्युएन्ट हो सो प्रायोरिटी कसलाई दिने भने फङ्सनल ग्रुपलाई हामीले 1 नम्बर यहाँ दिनु पर्यो अब मल्टिपल बन्डलाई हेर न 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर किनभने यो अल्डिहाइडको प्रेजेन्समा दिस इज बिहेभिङ लाइक अ सब्स्टिट्युएन्ट दिस इज बिहेभिङ लाइक अ के भन्न सब्स्टिट्युएन्ट अनि त्यही भएर 6 हाइड्रोक्सी लेखेको ल नेक्स्ट ल हामी के गरौँ भन्दाखेरि ल यो 61 नम्बर क्वेसन गर है सबैजना 61 नम्बर क्वेसन गर है 61 नम्बर क्वेसन गर त सबैजना सबैजना 61 नम्बर क्वेसन गर है सुरेश पण्डितलाई मैले अनम्युट गरे सुरेश भन त हेलो आन्सर के होला डी होला सर फोर अमिनो कसरी हुन्छ भाइ मलाई भन त अमिनो किन पुरै बुझ्दैनौ यार यो NH2 को लागि हामी अमिनो कतिखेर लेख्ने हो जब यो NH2 सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्छ के जब यो अमिनो सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्दाखेरि बल्ल हामी अमिनो लेख्छौं या त यो NH2 भनेको फङ्सनल ग्रुप हो मेन फङ्सनल ग्रुप अनि मेन फङ्सनल ग्रुप भएपछि मेन फङ्सन अनि अमाइन लेख्नु परेन एस्टिना तिमीहरुको सानसानो कन्सेप्टहरु क्लियर छैन यार एस्टिना पाण्डेलाई मैले अनम्युट गरे हेलो सागर खड्कालाई अनम्युट गरे सागर
श्रुति गुप्तालाई बना Sir, A. यस ए इज द करेक्ट आन्सर धेरैले त्यहाँ बी लेखेर बसिरहेको छ अमिनो त लेख्नै मिल्दैन नि थाहा छ यसको लङ्गेस्ट चेन भनेको यो लङ्गेस्ट चेन हो ध्यान दिनुहोस् न दिस इज द लङ्गेस्ट चेन यो NH2 भनेको के हो थाहा छ दिस NH2 इज फङ्सनल ग्रुप यसको लङ्गेस्ट चेन भनेको यो हो के यो लङ्गेस्ट चेन हो यो लङ्गेस्ट चेन हो अनि यो NH2 भनेको के हो थाहा छ फङ्सनल ग्रुप हो अनि फङ्सनल पोजिसन लोएस्ट हुनुपर्छ 1 2 3 4 5 भयो 4 नम्बरमा के रहेछ इथाइल 4 इथाइल त्यसपछि के होला पेन्ट 4 नम्बरमा इन 2 नम्बरमा अमाइन 61 को आन्सर ए हो कस्तो राम्रो क्वेशन छ ल्याएर त धेरैले चाहिँ तिमीले नम्बरिङ यहाँबाट पनि गरिरहेको छौ 1 नम्बर यहाँ दिइरहेको छु यहाँ 1 नम्बर दिन मिल्दैन नि त यो फङ्सनल ग्रुपको पोजिसन लोएस्ट हुनु परेन द पोजिसन अफ दिस फङ्सनल ग्रुप मस्ट बी लोएस्ट यो NH2 को पोजिसन लोएस्ट हुनु पर्यो के त्यसको लङ्गेस्ट चेन यसरी गरी यो लङ्गेस्ट चेन हो के यो लङ्गेस्ट चेन कस्तो लाग्यो क्वेशन भन त यो क्वेशन कस्तो लाग्यो भन मन पर्यो क्वेशन हामीले यो लङ्गेस्ट चेन हो के यो यसको लङ्गेस्ट चेन भनेको यो हो यसको लङ्गेस्ट चेन भनेको यो यसरी जाने अमिनो कतिखेर लेख्ने भन्दाखेरि सुन है अमिनो कतिखेर लेख्ने हो जब कम्पाउन्डमा सुन जस्तो कि मैले एउटा कम्पाउन्ड दिइरहेको छु हैन तिमीले यो NH2 भयो हैन अनि यो कम्पाउन्डमा मैले के गरे OH राख्दिए हो यो कम्पाउन्डमा OH पनि छ NH2 पनि छ के अर्डरमा हैन प्रायोरिटी अर्डरमा OH भनेको त माथि हुन्छ नाउ दिस इज बिहेभिङ लाइक अ सब्स्टिट्युएन्ट अब हामी यो NH2 को लागि के लेख्छौं अमिनो लेख्छौं यो NH2 को लागि के लेख्ने भन त अमिनो यस्तो बेलामा अमिनो लेख्ने हो के तर यहाँ त हैन यो NH2 भनेको त मेन फङ्सनल ग्रुप हो नि त यहाँ अमिनो लेख्न मिल्दैन यहाँ चाहिँ हामीले के लेख्नु पर्छ भने अमाइन so this is the end of the topic nomenclature हैन this is the end of the topic so हामीले 4-5 दिनको साथ रह्यो nomenclature मा 4-5 डेज को पक्कै पहिला भन्दा के न के त क्लियर भएको होला पक्कै त पहिला भन्दा के न के क्लियर भएको छ पहिलाको कम्प्यारिजनमा केही कुरो त पक्कै क्लियर भएको होला हैन यस सो फ्रम नेक्स्ट क्लास हैन बन्ड लाइन नोटेसन चाहिदैन नो नीड अफ बन्ड लाइन नोटेसन है फिजिकल क्लास कहिलेबाट सुरु हुन्छ फिजिकल क्लास गभर्नमेन्टले अलाउ नगरे सम्म चाहिँ सुरु हुँदैन गभर्नमेन्टले अलाउ गरेपछि बल्ल सुरु हुन्छ है नेममा गभर्नमेन्टले अलाउ नगरे सम्म चाहिँ सुरु हुन्न है ल सबैलाई बाइ बाइ नेक्स्ट क्लासमा वी आर गोइङ टु स्टार्ट आइसोमेरिज्म